नमस्ते म आज लोकल कुखुरा को रस बनाउन लागेको छु मेरो आफ्नो तरिकाले काठमाडौँमा चाहिँ धेरै जस्तो जाडो महिनामा लोकल कुखुराको रस र भुजाला धेरै मन पराउँछन् म चाहिँ नि आफ्नो किसिमले बनाउन लाग्छु ल मैले यहाँ कुखुरा ठिक पारेको छु यो 2 किलो जति छ यो चाहिँ लोकल कुखुरा हो हामीले चाहिँ साकिनी पनि भन्छन् काठमाडौँमा रातो भाले अनि हामीले चाहिँ यहाँ फार्मबाट ल्याएको यो चाहिँ अब यसलाई चाहिँ नि मसलाहरु आमाले भन्नुहुन्छ हैन यसमा के मेरिनेट गरिसकेछ आमा हैन गर्दै छु यो बेसार नुन बेसार अनि बेसार आधा चम्चा थे नुन कति हाल्नु सानो चम्चाको 1 चम्चा बेसार यस्तो चम्चाको ओके सानो इट्स लाइक It's 1 teaspoon, है ना? अनि अब lemon juice. ठुलो चम्चाको 1 चम्चा जति, यस्तो ठुलो चम्चाको 1 चम्चा जति lemon juice. अनि त्यो चाहिँ about 1 tablespoon of lemon juice. अनि यसलाई मोलेर राख्नुपर्छ. अब अलिकति तेल. Okay, यो चाहिँ mustard oil, है ना? About 1 tablespoon जति, है ना? अब यसलाई मोलेर 2 घण्टालाई छोपेर राख्नुपर्छ. अनि यो सबै भित्र पसोस् नुनहरु मासु पनि राम्रो हुन्छ ल मैले यसमा 3 थरी प्याज हाल्न लाग्छु एउटा यस्तो प्याज चाहिँ सिंगे सिंगे छ ताछीवरी राखेको छु आमा एउटा चाहिँ सलाड्स भयो हैन जुनलाई चाहिँ छ्यापी भन्छ रेगुलर चाहिँ 2.5 लेको हामीले हैन अनि त्यसपछि छ्यापी सलाड्स चाहिँ अबाउट 4 जति अनि 1 कप जति यो तास पिल गरेर राखेको छ यो ओके यो मासुमा फुराउनलाई यो शाही जिरा यो सौंफ यो जीरा रेगुलर यो तेजपत्ता 3 पात यो दालचिनी यो चाहिँ एउटा स्टारनेस ल्वाङ 4-5 वटा यसमा चाहिँ 3 ठुलो इलायची 5 वटा 6 वटा जति सानो इलायची र अलिकति मरिच इनहरु तेलमा फुराउने ओके Let me repeat these ingredients again. That's a cinnamon stick, about 2.5. Okay, this is shahjeera, and this is fennel seeds again, about half teaspoon, and this is one teaspoon, and this is a regular cumin, and here we go. We have some black peppers and black cardamom and green cardamom. And we have here is tarnish, some cloves, and here's some bay leaf. अब मासुलाई चाहिने सामान चाहिँ यिनीहरुको मसलाहरु ओके यो लसुन 2 चम्चा यो ठुलो चम्चाले यो छोटो चम्चाले यो अदुवा पनि 2 चम्चा यो सानो चम्चाले 1 चम्चा यो ठुलो चम्चाले 1 चम्चा यो के हो रेगुलर चिली पाउडर खुर्सानी यो गरम मसला ए ओके यो गरम मसला हैन अनि यो चाहिँ रेड चिली पाउडर स्पाइसी वान हैन यो चाहिँ कश्मीरी रातो खुर्सानी कलरको लागि मात्र हैन कश्मीरी यो ठुलो चम्चाको 1 चम्चा यो दुटै यो चाहिँ 3 चम्चा छ ठुलो चम्चाको यो चम्चाले 3 चम्चा जिरा धनियाको पाउडर यो चाहिँ क्युमिन मिसाको हजुर जिरा र धनिया दुईटै छ यो बेसार सानो चम्चाको 1 चम्चा नुन पनि ठुलो चम्चाको 1 चम्चा Okay, let me repeat again. This is ginger paste पनि छैन actually it's a chopped भन्दा अलिकति मसिनो छ हैन कुटेको अनि हेर यो कति वडा लसुन होला अबाउट 2 टाको पोटी छ तर यसले पेस्ट नाप्दा चाहिँ नि 2 चम्चा छ ओके अनि लसुन पेस्ट चाहिँ यहाँ हैन अनि अबाउट 2 पल्प जति लसुन युज गर्नु भएको छ सम लाइक 1 टीस्पून सानो चम्चाले 1 चम्चा अनि एक सल्ट अकॉर्डिंग टु टेस्ट यहाँ काश्मीरी चिल्ली छ यहाँ पिरो मन परे देखि धेरै हाल्नुस् न मन परे भने अलि कम पनि गरे हुन्छ यो चाहिँ चिली पाउडर अनि यो चाहिँ के रे गरम मसला ओके अनि यो चाहिँ क्युमिन र जिराको के सरी क्युमिन र धनिया पाउडर Okay, coriander and cumin powder. Here we have things ready. मासु मेरिनेट गरेर राखेको अनि यहाँ मसलाहरु obviously onion सानो onion अनि salad about 3/4 जति अनि यहाँ onion अनि यहाँ आमाले पुराउने मसलाहरु ठीक पार्नु भएको छ. Let's go for the cooking now. मैले यहाँ प्याजहरु यो चाहिँ छ्यापी हो यो दुईटा आधा प्याज काटेर ठिक्क पारेको छु यो हरियो धनिया पनि पछिबाट हाल्न ठिक्क पारेको छु. अब यो पहिले भुटेर झिक्छु म अनि त्यसको लागि एउटा गहिरो खालको 2 किलो अट्ने ठुलो भाँडा लिएको छु. अब यो बसाल्दै छु भाँडा तात्यो म तेल हाल्दै छु 1 कप. अनि यो कसको कस्तो तेल हो आमा? यो तोरीको तेल हो. ए मस्टर्ड ओइल नै हजुर. अरु तेलमा पकाउन मिल्छ? अरुमा पनि मिल्छ यसमा चाहिँ अलि स्वादिलो हुन्छ भनेर. ओके अब यसलाई तात्न दिने. मैले जीरा पिराएँ अनि यो सौंफ पनि पिराएँ यो साजीरा पनि पिराएँ यो दालचिनी पनि पिराएँ यो लौंग र स्टारनेस पनि पिराएँ यो सुकमेल र मरिच पनि अनि तेजपत्ता पनि. अब यो पुराको अलिकति ब्राउन भयो अनि अब पहिला रेगुलर अनियन हैन यो अलिकति नरम भएपछि अनि छ्यापी हाल्छु. अब यसलाई कति ब्राउन हुँदासम्म अलि पहिले आधा पाको आधा पछि चाहिँ अनि त्यो छ्यापी हालेपछि अनि रातो पारेर यो आधा जति पाक्यो. अब यसमा यो छ्यापी यो प्याज कति मिनेट जति भुट्नु भयो आमा? अब 2-3 मिनेट त भुटिसके तर अझै यसलाई ब्राउन नहुन्छ मिनेट लाग्छ होला तर यसलाई ब्राउन गोल्डन ब्राउन धेरै कालो खालको पनि होइन. ओके सो यसलाई क्यारामलाइज नभएसम्म भुट्ने हैन. ओके अनि जति राम्रोसँग भुट्यो अनि ग्रेभी त्यति नै राम्रो हुन्छ अब डढाउन चाहिँ भएन. हामीले अबाउट 5 मिनेट्स जति यो अनियनलाई भुटिसक्यो हैन. इट लुक्स राइट नाउ लाइक दिस. अझै 1-2 मिनेट चाहिन्छ होला हैन आमा? 1.5 मिनेट जति अझै अलिकति ब्राउन बनाउनु पर्छ रे. ओके यसमा म बेसार हाल्छु. तेलमा बेसार हाल्यो भने राम्रो कलर आउँछ. अब यो रातो रातो हुन लाग्यो. अब यसमा म मासु हाल्छु. अब यसमा चाहिँ मासु हाल्नु मेरिनेट गरेर राखेको मासु हैन. लोकल कुखुरालाई त अलिकति टाइम लाग्छ हैन पकाउन झन्डै 40 मिनेट जति लाग्ला. ए अनि यो हामीले ब्रोइलर कुखुरामा अब रेगुलर चिकनमा पनि पकाउँदा हुन्छ मिल्छ. ब्रोइलरकोमा पनि मिठो हुन्छ अलि धेरै बेर पकाउनु पर्दैन चाँडै पकाउनु पर्यो. मासु चाहिँ अब पाक्दै छ हैन अनि धेरै पानी आएको छ है धेरै त रहन्छ यसको पानी हैन. अब यसलाई मजाले एकछिन भुटिनु पर्यो हैन पानी सबै सुकेर. अबाउट अलिकति भयो होला 10 मिनेट जति भयो कि हैन अझै अब 20 मिनेट जति चाहिँ बाँकी नै छ. अब 15 मिनेट पछि चाहिँ आइले थियो अब अलि भुटिदै छ अलि रातो रातो हुँदै. अब म यसमा लसुन हाल्छु. ओके यसमा गार्लिक छ हैन हालेको. अब यो गार्लिकलाई पनि मजाले भुट्नु पर्यो एकछिन अनि मसलाहरू हाल्छु. अब यो भुट्यो अब लसुन भुट्यो अब यसमा म मसलाहरू हाल्छु. यसको फ्लेभर एकदम मिठो आइरहेछ हैन लसुन भुटेको. अब यसमा मसला के मसलाबाट सुरु गर्ने जिरा धनिया पाउडर हैन यो खुर्सानी पिरो भएको रेगुलर चाहिँ हामी जल धेरै पिरो खान्छौँ हैन मजाले पिरो हाल्छ काश्मिरी. And you can always adjust your according to your taste. मिठो पनि हुन्छ स्वाद पनि हुन्छ यो गरम मसला अहिले नै हाल्ने गरम मसला. ओके मासुमा भुटिनु पर्यो अब यसलाई फेरि राम्रोसँग भुट्नु. मासुटा भुटिनुपर्छ, भुटिएपछि स्वादिलो हुन्छ। तल नलागिकन मजाले भुट्नु पर्यो हैन। तलै मासु र मसला मजाले भुटिनुपर्छ अनि स्वादिलो हुन्छ। यसमा लसुन हालेर मसला हालेर मजाले भुटेछ अनि पानी चाहिँ तातो पानी मात्र हाल्नुपर्छ। उमालेको पानी मात्र हाल्नुपर्छ। उमालेको पानी हाल्यो भने स्वाद मिठो हुन्छ। अनि कति जति पानी हाल्ने? अब पाक्न बाँकी छ यो आधा घण्टा जति। लोकल कुखुरा अलि साह्रो हुन्छ। अब यो मासु डुब्ने जति हाल्छु म, अलिकति अझ हाल्छु। 4 कप जति। ओके 4 कप जति। अहिले नै उम्लिसकेको छ। अब यसलाई बिस्तारै सानो हिटमा पकाउने। अब यो छोपिदिन्छु अनि बिस्तारै यसलाई 20-25 मिनेट अब पाक्न लाग्यो। अहिले रस जस्तै हुन्छ यो। अब यसमा म यो अघि भुटेर राखेको सानो प्याज हाल्छु। अघि नै हामीले काटेर राखेको सानो प्याज छ हैन, अब त्यसलाई यसमा हाल्दिने। अब 2 मिनेट जति अझ पकाउ। अब अदुवा हाले यसमा हैन। अब एकछिन पाक्न दिने। एकैछिन पाकोस् अनि धनिया हालेर झिक्छु। लुक्स रियली गुड है। पाकिसक्यो। आगो पनि अब त्यो व्हाइट राइससँग यसलाई सर्भ गर्ने हो नि त। नेपाली लोकल कुखुराको झोल। अब मैले पकाइसकेँ लोकल कुखुराको झोल। यो भुजा, यो सलाद छ। अब हजुरहरू पनि बनाएर खानु अनि कस्तो हुन्छ हामीलाई प्रतिक्रिया दिनुस्। हामीलाई प्रतिक्रिया दिनु अनि आमाको भिडियो प्लिज लाइक, कमेन्ट तथा सब्स्क्राइब गरिदिनुस्। थ्यांक यू फर वाचिङ। Here go rice with some salad and this chicken curry and we're gonna try it.